नमस्ते, स्वागत छ तपाईहरुलाई पीआर अनलाइन टिभीमा। सदा चाहिँ विशेष भिडियो बनाउने क्रममा आज मैले तपाईहरुलाई यदि तपाईहरु एनटीसी सिम तपाईहरु प्रयोग गर्नुहुन्छ भने तपाईहरुलाई मैले आज नयाँ तरिकाले तपाईहरुले एनटीसी सिममा तपाईहरु लोन कसरी लिन सक्नुहुन्छ भन्ने विषय तपाईहरुलाई मैले एनटीसीको नयाँ सर्भिस कोड तपाईहरुलाई बताउँदैछु। जुन सर्भिस कोड चाहिँ तपाईहरुले यदि तपाईसँग ब्यालेन्स छैन भने अथवा तपाईसँग ब्यालेन्स लो भएकोले तपाईहरुले यो कोड डायल गरेर तपाईहरुले सपोर्टली तपाईहरुले चाहिँ कल गर्न तपाईहरुले युज गर्न सक्नुहुन्छ। त्यही भएर तपाईहरु पनि एनटीसी सिममा तपाईहरु कसरी ब्यालेन्स लिने भने तपाईहरुले नयाँ तरिका जान्न चाहनुहुन्छ भने तपाईहरुले यो भिडियो सुरुदेखि अन्तिम भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरुलाई मैले एउटा सानो अनुरोध गरे, कृपया हाम्रो च्यानललाई तल यहाँ सब्सक्राइब बटन लेखिदिएको छ, यो सब्सक्राइब बटनमा तपाईहरुले सब्सक्राइब गरी यो छेउमा रहेको घन्टीलाई पनि क्लिक गरी यो साइडमा रहेको अल नोटिफिकेसनलाई क्लिक गरिदिनु होला। यसो गर्नुभयो भने हामीले अपलोड गरेका नयाँ नयाँ भिडियोहरू तपाईँहरूले सबैभन्दा सुरुमा हेर्न पाउनुहुनेछ। आज मैले तपाईँहरूलाई एनटिसीको नयाँ सर्भिस कोड तपाईँहरूलाई मैले बताउँदैछु। जुन सर्भिस कोडको मद्दतले तपाईँहरूले एनटिसीमा तपाईँहरूले नयाँ तरिकाले तपाईँहरूले लोन लिन सक्नुहुन्छ। यतिभन्दा अगाडि चाहिँ तपाईँहरूले लोन लिन पऱ्यो भने मेसेज बक्समा गएर तपाईँहरूले मेसेज गरेर तपाईँहरूले चाहिँ लोन लिन सक्नुहुन्थ्यो भने अब तपाईँहरूले चाहिँ डाइरेक्ट एन्सर जस्तै तपाईँहरूले चाहिँ डायल पार्टमा तपाईँहरूले डायल गरेर एनटिसीमा तपाईँहरूको ब्यालेन्स सकेको बेला अब तपाईँहरूले लोन लिन सक्नुहुन्छ। अब त्यसको लागि तपाईँहरूले सबैभन्दा सुरुमा तपाईँको मोबाइलको तपाईँहरू डायल पार्टमा गएर तपाईँहरूले लोन लिनका लागि *14#7#7 तपाईँले के गर्नुहोस् त ह्यास थिच्नुहोस्। तपाईँहरू यो डायल कोड तपाईँले याद गर्नुहोला, *14#7#7 ह्यास थिच्छ। तपाईँहरूले एनटिसी सिम्बल तपाईँले के गर्नुहोस् त डायल गर्नुहोस्। यसरी तपाईँले डायल गर्नुभयो भने अब तपाईँहरूले यहाँनिर नमस्ते क्रेडिट वालेट सर्भिस भने तपाईँको चाहिँ एक नम्बरमा गेट क्रेडिट, दुई नम्बरमा रिसेट क्रेडिट र तिन नम्बरको चाहिँ क्वारी क्रेडिट भन्ने अप्सन तपाईँले पाउनुहुन्छ। यसमा तपाईँले अब क्रेडिट लिनको लागि तपाईँले जुन तपाईँले 1 थिचेर तपाईँले के गर्नुहोस् त सेन्ड गर्नुभयो भने तपाईँहरूले यो तरिकाले सजिलै तपाईँको एनटिसी सिममा तपाईँले यसरी तपाईँले लिन सक्नुहुन्छ। त तपाईँहरूले क्रेडिट लिन सक्नुहुन्छ, सुरक्षित तपाईँले लिन सक्नुहुन्छ। क्रेडिट वालेट अफ 10 रुपिज ह्याज बिन सेन्ड नम्बर नेपाल टेलिकम भनेर देखिराख्नु। तपाईँले यो तपाईँहरूले सापटी लिन सक्नुहुन्छ भने अब तपाईँहरूले तपाईँसँग कति सापटी तपाईँहरूले लिनुभएको छ भने तपाईँले हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले यसमै तपाईँहरूले 3 नम्बर थिचेर तपाईँले डायल गरिदिनु भने चाहिँ तपाईँले कति सापटी लिनुभएको छ भने तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। जस्तै तपाईँको तपाईँले 10 रुपिज तपाईँले के गर्नुभएको छ त तपाईँले लोन लिनुभएको छ र तपाईँले त्यसलाई युज गर्नुभएको छ भने तपाईँले यसरी देखिराख्नु भएको छ। यो तरिका लिन सक्नुहुन्छ भने तपाईँले तपाईँसँग लोन कति छ भनेर तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। अब त्यसै तपाईँले यदि मान्ने यो लोन तपाईँहरूले युज गर्न चाहनुहुन्न र तपाईँहरूले रिसेट गर्न चाहनुहुन्छ भने तपाईँले रिसेट पनि गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँहरू सेम डायल पार्टमै गएर तपाईँलाई *14# थिएर तपाईँहरूले एनटिसीबाट डायल गर्नुभयो भने अब तपाईँहरूले यदि लोन लिन चाहनुहुन्न भने तपाईँले जुन 2 नम्बरको रिसेट तपाईँको क्रेडिट वालेट छ तपाईँले यसमा तपाईँहरूले 2 थिचेर तपाईँहरूले सेन्ड गरिदिनुभयो भने फेरि तपाईँहरूले चाहिँ जुन तपाईँले क्रेडिट लिनुभएको छ त्यसलाई तपाईँले के सक्नुहुन्छ रिसेट गरेर तपाईँले म लिँदैन भन्दा पनि तपाईँले पाउन सक्नुहुन्छ। जस्तै तपाईँले दिन सक्नुहुन्छ यो क्रेडिट वालेट ह्याज बिन रिसेट, थ्याङ्क यू फर युजिङ दिस सर्भिस नेपाल टेलिकममा देखिरहनु भएको छ। यो तरिकाले तपाईँले तपाईँहरू एनटिसीको लोन लिन चाहनुहुन्छ भने तपाईँले यो तरिकाले सजिलो तपाईँले लोन लिएर त्यसलाई चलाउन चाहनुहुन्न भने तपाईँले रिसेट पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। तर यसको लागि तपाईँलाई भनिहाल्छु मैले चाहिँ के गर्दा 10 रुपियाँ मात्र लोन लिन सकेँ, किन भन्दाखेरि चाहिँ मेरो सिम चाहिँ नयाँ भएको कारणले गर्दा चाहिँ मैले के गर्दा 10 रुपियाँ मात्र लोन लिन सकेँ अथवा मात्र लिन गएँ 10 रुपियाँ मात्र लोन लिएँ। यो भनेको चाहिँ तपाईँको सिम जति पुरानो छ त्यति नै तपाईँलाई चाहिँ एनटिसीले के हुन्छ त धेरै लोन लिने तपाईँहरूलाई सक्नुहुन्छ भन्दै तपाईँलाई मैले आज कसरी तपाईँहरूले चाहिँ एनटिसीको नयाँ सर्भिस कोडको मद्दतबाट तपाईँहरूले लोन लिन सक्नुहुन्छ भन्ने विषय तपाईँलाई मैले भिडियोमा देखाएँ। यदि तपाईँलाई यो भिडियो मन पर्नु लाइक गर्नु होला, यो भिडियोसँग केही पनि मुनि बुझ्नु भएको छ भने मुनि कमेन्ट गर्नु होला। त्यसै तपाईँहरूसँग नयाँ रिल्स बनाएँ हाम्रो मित्रको लागि तपाईँहरूले च्यानललाई सब्सक्राइब गरी सहयोग गरिदिनु भन्दै आज भिडियो दोकान चाहिँ अस्त धन्यवाद चाहिँ।